वेलकम सबैजनालाई। आज चाहिँ हामी मैले जुन यो कम्पाइल गरेर राखेको छु टप 10 मस्ट युज फर्मुलाज भनेर, त्यो फर्मुलाजहरूलाई चाहिँ प्र्याक्टिस गर्छौँ है त। यो मध्ये के छ भन्दाखेरि काउन्ट फर्मुलाहरू, बेसिक म्याथ फर्मुला, काउन्ट इफ रिगार्डिङ फर्मुलाजहरू, त्यसपछि ड्रप डाउन लिस्ट, कन्डिसनल फर्म्याटिङ, टेक्स्ट टु कलम, कन्क्याटिनेट, रिमुभ डुप्लिकेट, भेलुकप र ट्रान्सपोज, यो 10 फर्मुलाजहरूलाई चाहिँ युज गर्छौँ। हाम्रो काममा एकदमै आइरहेको हुन्छ है त। ल अब यसलाई म मेरो वर्क अरिजिनलतिर लिएर जान्छु। यसमा मैले दिएको छु एउटा यो डेटाबेस छ, रोल नम्बर, स्टुडेन्ट नेम, हाउस, सर्टेन एउटा कुनै पनि स्कुलको होइन स्टुडेन्ट्सको चाहिँ रेकर्डहरू छ हाउस वाइजको, अनि एउटा कुनै सर्टेन प्रोग्राम अन्तर्गतको उनीहरूले स्कोर गरेको चाहिँ मार्कलाई चाहिँ त्यहाँ हामीले राखेको छौँ। यही डेटाबेसलाई युज गरेर हामीले यो फर्मुलाजहरूलाई चाहिँ युज गर्छौँ है त। टप 10 मस्ट युज फर्मुलाजहरू। ल यसमा छ एउटा काउन्ट ए, काउन्ट ब्ल्याङ्क र काउन्ट सेसनमा चाहिँ हामी अब यसलाई युज गर्छौँ है त। सिम्पली फर्मुला डिराइभ गर्नको लागि त्यसको युज निकाल्नको लागि एक्सेलमा इजिकल टु गर्नु होला। त्यसमा कुन फर्मुला भन्दाखेरि हामी सबैलाई पछि रिकल होस् भनेर मैले फर्मुलाको नामै लेखेको छु, काउन्ट ए। ल काउन्ट ए भनेपछि काउन्ट प्रेस गर्नुभयो, त्यसपछि देख्दा बित्तिकै काउन्टको विभिन्न फर्मुलाजहरू आइपुग्यो। काउन्ट एमा लिएर जानु होला। आफैमा माउस होभर गर्दा बित्तिकै यहाँ देखिन्छ काउन्ट द नम्बर अफ सेल्स इन अ रेन्ज द्याट आर नट एम्प्टी। काउन्ट एले के रिड गर्दो रहेछ, कुनै पनि रेन्जमा जुन चाहिँ सेल एम्प्टी छैन त्यो बाहेकका सेलहरूलाई चाहिँ काउन्ट गर्दो रहेछ। ल अब मेरो यो काउन्ट ए गरेँ मैले, त्यसपछि ट्याब गरेर मेरो रेन्ज, यो रेन्जमा मैले लिएर गएँ मेरो सेलेक्सन्स। यसमा मलाई फाइन्ड आउट गर्नुपर्ने छ कतिवटा सेलमा चाहिँ डेटा छ भनेर इन्टर गरिदिनु। ल काउन्ट एले के फाइन्ड आउट गर्यो, 14वटा चाहिँ सेलमा डेटा फिट भएको छ है यो रेन्जभित्रकोमा भन्यो। अब काउन्ट ब्ल्याङ्कले जस्तै सिक्वेन्सियली हेर्नु त 15वटा छ, काउन्ट एले त जम्मा 14वटामा मात्र डेटा छ भन्यो। अब काउन्ट ब्ल्याङ्क भन्ने छ मसँग, काउन्ट ब्ल्याङ्क, यसलाई पनि काउन्ट ब्ल्याङ्क गरेर ट्याब गरिदिनु होला। त्यसपछि रेन्ज आएको छ, यसलाई पनि यो रेन्ज दिनु होला, एक्ज्याक्टली अघि मैले जुन रेन्ज दिएको थिएँ त्यो रेन्ज। ल हेर्नु त यसले के भन्यो, काउन्ट ब्ल्याङ्कले पर्खिनुहोस्, एउटा सेलमा चाहिँ तपाईँले स्टिल यु निड टु फिड द रिजल्ट भनेको छ है त, यु निड टु फिड द मार्क भनेको छ। जस्तै अहिले मेरो एक्जाम्पललाई लिएर हेर्दाखेरि भनिसकेपछि काउन्ट ब्ल्याङ्कले त्यो काम गर्यो। अब काउन्ट भन्ने रहेछ के काम गर्छ, इजिकल टु काउन्ट है। ल हेर्नु एकचोटि त्यो गर्नुभन्दा पहिला नै रिड गर्नु होला। काउन्ट्स द नम्बर अफ सेल्स इन अ रेन्ज द्याट कन्टेन्स नम्बर्स भन्यो है। ल अब डिफ्रेन्सिएसन फिल गर्नुहुन्छ। काउन्ट एले काउन्ट्स नम्बर अल द सेल्स एक्सेप्ट ब्ल्याङ्क, जुन चाहिँ खाली छ त्यो बाहेकको अरू सबै काउन्ट एले रिड गर्दो रहेछ। तर काउन्टले के रिड गर्दो रहेछ भन्दाखेरि त्यो सेल मात्र रिड गर्छ जुन सेलमा नम्बरहरू छ है भन्यो। ल अब यसको म रिजल्ट हेर्छु, रेन्ज दिनु होला। रेन्ज दिइसकेपछि ल हेर्नु त अब मैले फाइन्ड आउट गर्न सकेँ यो टोटल 15वटा चाहिँ मेरो सेलमा काउन्ट एले 14वटा जुन चाहिँ नन एम्प्टी छ त्यो बाहेक रिड गर्यो भनिसकेपछि 14वटा निकाल्यो, पर्फेक्ट। काउन्ट ब्ल्याङ्कले जुन चाहिँ खाली छ त्यो निकाल्यो, पर्फेक्ट 1। काउन्टले चाहिँ न्युमेरिक सेल, कुनै पनि सेलभित्र न्युमेरिक डेटाहरू चाहिँ कति छ भनेर रिड गर्यो। जस्तै यो इन्टायर टोटल मध्येमा ए भनेको चाहिँ यो टेक्स्टमा गयो नि त होइन, यो बाहेकको काउन्टले 13वटा, जम्मा 13वटा चाहिँ छ है। तपाईँहरूले नम्बर फिडिङ आइदर इट माइट ह्यापन बिकज अफ इरर अर यो चाहिँ एब्सेन्ट भएरै तपाईँले दिएको हुनसक्छ है त। ल यसको डिफ्रेन्सिएसन फाइन्ड आउट गर्नुभयो होला। अब नेक्स्ट म उसमा पुगेँ, बेसिक म्याथ फर्मुला। अब यसमा चाहिँ बेसिक म्याथ फर्मुलामा चाहिँ के हेर्न सक्छु मैले भन्दाखेरि अब सम, म्याक्स, मिनिमम र एभरेज भन्ने चाहिँ मैले यो मोस्टली युज हुने फर्मुलाजहरू छन् है त। ल अब यसलाई चाहिँ मैले के गर्नु पर्यो, सिम्पल यो एक्जाम्पलमा गएर कति लिएर आए त टोटल स्टुडेन्ट्सहरूले मार्क होइन, यो मध्येबाट चाहिँ म्याक्सिमम कसको थियो, म्याक्सिमम कति आयो, मिनिमम कति चाहिँ यो रेन्ज मध्येबाट मिनिमम मार्क रेन्ज कति हो, अनि एभरेज मार्क रेन्ज कति हो। यो हामीलाई चाहिँ एनालिसिसमा पनि काम लाग्छ होइन। अनि स्कुल हाम्रो संस्थाहरूमा पनि अब हाम्रो इभन हामीले पनि हेर्दै आइरहेको हाम्रो रिजल्टमा चाहिँ हामीले देख्थ्यौँ म्याक्सिमम मार्क अब्टेन, मिनिमम अनि एभरेज, त्यो हिसाबले पनि हुन्थ्यो। ल हेरौँ अब इजिकल टु गर्नु होला, एज सेम
इजिकल टु सम, एसयुएम सम टाइप गरिदिनु। त्यहाँ गरिसकेपछि विभिन्न सम अन्तर्गतका फर्मुलाजहरू आउँछन्। ग्रेजुअली तपाईँहरूले प्रोग्रेस गर्दै जानु होला है त। अब अहिले मैले गर्ने भनेको सम एड अल द नम्बर्स इन अ रेन्ज अफ सेल्स भनेर आयो। ट्याप गरिदिन्छु, ओपन। यो भइसकेपछि के भयो, मैले टोटल रेन्ज लिएँ। ल हेर्नु, टोटल रेन्ज लिइसकेपछि मैले ब्राकेट क्लोज गर्दा पनि हुन्छ, नगरिकन इन्टर गरिदिनु भयो भने नि हुन्छ। ल हेर्नु त 83.7 रहेछ टोटल सम। अब यसलाई एकचोटि चेक पनि गरी हेरौँ न। यो टोटल रेन्ज लिउँ होइन, जस्ट अ सेकेन्ड है। ल हेर्नु, टोटल रेन्ज लिइसकेपछि मेरो 83.7 भन्ने मेरो रिजल्ट आयो। एकदम फाइन छ, पर्फेक्ट। हेर्नु, अब म्याक्सिमम मार्क्स अब्टेनको लागि पनि त्यही नै गर्नु होला, इजिकल टु म्याक्स है। ब्राकेट ओपन, ए रेन्जलाई चाहिँ लिनु होला। ल म्याक्सिमम मार्क अब्टेन कति रहेछ, 9.3 हो। मिनिमम मार्क अब्टेन पनि इजिकल टु मिनिमम गर्नु, त्यसपछि यो रेन्ज सेलेक्सन्स गर्नु, मिनिमम मार्क अब्टेन पनि मैले फाइन्ड आउट गर्न सकेँ। मिनिमम कति थियो, 1 होइन भन्नु होला। फेरि हो एब्सेन्ट हुनेले चाहिँ, एकजना त एब्सेन्ट पनि छ नि त, एब्सेन्ट हुनेलाई त मार्कको रेन्जमा लिनै मिलेन नि होइन। जो इन्भल्भ भयो उनीहरूको मार्क। अब एभरेज है त, इजिकल टु एभरेज। अब यसलाई पनि रेन्ज दिइदिनु होला। यो मध्येबाट रेन्ज कसरी आयो, यहाँबाट मलाई 6.44 चाहिँ लगभग सबैको चाहिँ मार्कलाई गर्दाखेरि रेन्ज आइपुग्यो। ल यो पनि हामीले कम्प्लिट गऱ्यौँ। अब नेक्स्ट काउन्ट इफ, सम इफ र एभरेज इफ भनेर। काउन्ट इफ, यसको फर्मुलालाई चाहिँ मैले यहाँ मेरो असाइनमेन्टमा युज गर्ने तरिका चाहिँ काउन्ट इफ, यो इन्टायर कलममा काउन्ट इफ चलाउनु होला, यो इन्टायर कलममा सम इफ, यो इन्टायर कलममा एभरेज इफ। काउन्ट इफ यो सेलमा पुग्दाखेरि रेड हाउसको चाहिँ कतिजना चाहिँ मेरो स्टुडेन्ट्सहरू छ भनेर चाहिँ काउन्टले चाहिँ कतिवटा सङ्ख्यात्मक हिसाबले काउन्ट गर्छ है, कतिवटा छन् चाहिँ रेड हाउसको विद्यार्थीहरू भनेर काउन्ट गर्छ। सम इफले के गर्छ, रेड हाउसभित्र भएका विद्यार्थीहरूले कति मार्क लिएर आए भन्छ। एभरेज इफले पार्टिकुलर कुनै हाउस मध्येका लिएर आएको स्कोरको एभरेज कति भयो भन्यो। यो टोटल अघिल्लोमा माथिमा के गर्यौँ हामीले, इन्टायर टोटल डेटाको चाहिँ सम एभरेज गऱ्यौँ। यसले चाहिँ पार्टिकुलर कुनै एउटा डेटा अथवा कुनै पनि एउटा क्राइटेरियालाई चाहिँ लिएर क्यालकुलेसन्स गर्छ है त। ल हेर्नु, काउन्ट इफ, अब मैले के गर्नुपर्ने रहेछ, रेड हाउसको रिगार्ड इजिकल टु काउन्ट इफ। काउन्टको पनि विभिन्न फिचर्सहरू देख्नु भएको छ होइन। अब यसलाई पनि ग्रेजुअली आफैले निड बेसिसमा तपाईँले प्रोग्रेस गर्दै जानुहुनेछ है त। काउन्ट इफ काउन्ट्स द नम्बर अफ सेल्स विदिन अ रेन्ज द्याट मिट्स द गिभन कन्डिसन्स भनेको। अब मेरो कन्डिसन्स के भयो अहिले, रेड हाउस भन्ने छ नि होइन। ल हेर्नु, काउन्ट इफ ट्याब, रेन्ज भनेको कुन भयो, रेन्ज यो भयो। हाउसमा कतिजना छन् है भनेर मैले काउन्ट गर्न खोजेको भनिसकेपछि अहिले मेरो रेन्ज यो हुनु पऱ्यो, यसमा झुक्किनु भएन। तपाईँले मार्क अब्टेन कति छ भनिसकेपछि त्यो मार्क भएको रेन्ज सेलमा चाहिँ कलममा तपाईँले रेन्ज आफ्नो फिट गर्नु पऱ्यो। अहिले मैले के गर्न खोजेको छु, कुन हाउसमा चाहिँ कतिजना छन् है भनेर फाइन्ड आउट गर्नु पऱ्यो भने मेरो रेन्ज यो भयो है त। कमा क्राइटेरिया भनेको रेड, एउटा कुनै पनि रेडमा गएर क्लिक गरिदिनु होला अनि इन्टर गरिदिनु। ल हेर्नु, रेड हाउसमा 4 जना हो त। अब मैले यसलाई के गर्न सक्छु, टेस्ट गर्न सक्छु। यो फिल्टर बटन अलरेडी लागेको छ, मैले हटाएर फेरि कन्ट्रोल सिफ्ट एलले चाहिँ मैले के गर्न सक्छु, फिल्टर बटन क्रिएट गर्न सक्छु। अथवा तपाईँ यहाँ गएर पनि फिल्टर भनेर चाहिँ क्लिक गरिदिनु भयो भने यसरी ड्रप डाउन जसरी आइपुग्छ। अब रेड भनेर चाहिँ यहाँबाट सेलेक्ट गरिदिनु होला। रेड भनेको 4 जना नै हो रेड हाउसमा, फाइन। त्यो भनिसकेपछि मेरो क्यालकुलेसन्स पर्फेक्ट भयो। अब यसरी ब्लू हाउसको मैले क्यालकुलेट गर्छु, इजिकल टु काउन्ट इफ रेन्ज यो मेरो कमा मैले ब्लू हाउसलाई क्राइटेरिया दिनु पऱ्यो, एउटा क्लिक गरिदिनु यहाँ ब्लू हाउस है। नत्र डबल कोट दिएर बिएलयु ब्लू लेखेर डबल कोट क्लोज गर्दा पनि सकिन्थ्यो। यसरी नै गरिदिनु भयो भने इरर हुने चान्सेस कम हुन्छ। काउन्ट इफ भनेको ब्लू हाउसमा 5। ल यसरी नै प्र्याक्टिस गर्नु होला। ग्रिन हाउसको मैले लिभ गरिदिएँ। अब सम इफ गर्छु म, अब ग्रिन हाउसतिरबाट सम इफ गर्छु है त। अब काउन्ट इफले कतिजना छन् भनेर फाइन्ड आउट गर्यो पार्टिकुलर हाउसमा। सम इफ फर्मुलाले के गर्छ,
रेड हाउस अन्तर्गत गएको चाहिँ सम कति आयो, स्कोर कति आयो भन्ने हिसाबको काम गर्छ है त। इज इक्वल टु सम इफ हेर्नु एट द सेल्स स्पेसिफाइड बाई अ गिभन कन्डिसन्स आर द क्राइटेरिया। सम इफ गरेँ, मेरो रेन्ज के हो, पहिला हाउसको रिगार्ड रेन्ज लिनु पर्यो, यो लिनुभयो। अब यो रेन्ज मध्ये चाहिँ मैले ग्रिन हाउसको स्कोर निकाल्न खोजेको है भनेको सिक्वेन्सियल्ली प्रोसिड हुँदैछ फर्मुला। त्यसपछि यसमा अब यो मेरो बोल्डनेस ल हेर्नु, यहाँ रेन्ज लेख्यो, रेन्ज पछि क्राइटेरियामा अहिले मेरो कन्ट्रोल बी वाला फिचर हुन्छ नि बोल्ड भयो भन्ने, अब त्यो छ। अब यसलाई सिफ्ट रेन्जतिर सिफ्ट गर्नको लागि कमा टाइप गरिदिनु होला, सम रेन्जमा पुग्यो। सम रेन्ज भनेको मेरो यसमा हो। सम भनेको कहाँबाट चाहिँ मैले स्कोर फाइन्ड आउट गर्ने, यो हो मेरो सम रेन्ज है त। अब यसलाई क्लोज गरिदिनु। 25.60 ग्रिन हाउसको टोटल स्टुडेन्टहरूको टोटल हो, ल हो कि होइन होला, मैले फेरि एकचोटि रिचेक गर्छु। यसरी नै यो हाउसमा गएर फिल्टर गर्छु, मैले के गर्नु पर्यो, ग्रिन भनेर टाइप गरिदिन्छु। ग्रिन हाउसको स्टुडेन्टको टोटल यसरी मैले सेलेक्सन्स गर्छु। ल हेर्नु 25.6 हो एक्ज्याक्टली। ल हेर्नु अब यो पनि मैले गर्न सकेँ। अब मैले एभरेज इफतिर गएँ है त। बाँकी तपाईँहरूले आफूले पनि प्र्याक्टिस गर्नुपर्ने हुन्छ। अन्टिल एन्ड अनलेस यो प्र्याक्टिस तपाईँहरूले आफूले प्र्याक्टिस नगर्दासम्म यसको चाहिँ युज टु हुन गाह्रो पर्छ। त्यही भएर आफूले प्र्याक्टिस गर्नु होला। इजिकल टु अब एभरेज इफ, इजिकल टु एभरेज इफ भनेर मैले गरेँ है त। एभरेज इफ गर्दा बित्तिकै हेर्नु एभरेज इफ आइपुग्यो। फाइन्ड्स एभरेज अर्थमेटिक मिन फर द सेल्स स्पेसिफाइड बाई अ गिभन कन्डिसन्स अर क्राइटेरिया। रेड हाउसमा हुने विद्यार्थीहरूको स्कोरको एभरेज कति छ भनेर चाहिँ यो एभरेज इफले फाइन्ड आउट गर्दो रहेछ। ल ट्याब मेरो रेन्ज भनेको यो सेम हाउस जहाँ छ त्यसलाई रेन्ज लिएँ, त्यसपछि कमा क्राइटेरिया भनेको मेरो अहिले के छ रेड हाउसमा क्लिक गरेँ। त्यसपछि गएर मेरो एभरेज रेन्ज कहाँबाट मैले फाइन्ड आउट गर्नु पर्यो, यो रेन्जबाट हो। इन्टर गरिदिन्छु 8.15 भनेर आयो। अब एकचोटि टेस्ट गर्नु होला यो मिलेको रहेछ कि रहेछ, यो जिम्मा मैले तपाईँहरूलाई छोडेँ है त। ल यो भइसकेपछि मैले काउन्ट इफ र सम इफलाई पनि एकम्प्लिस गरेँ। ल हेर्नु अब नेक्स्टतिर म प्रोसिड गर्छु। ड्रप डाउन लिस्ट डेटा भ्यालिडेसन्स भनेको छ वान अफ द लभली फिचर है, लभली फिचर अफ एक्सेल। अब यसमा चाहिँ मैले के क्रिएट गर्छु भन्दाखेरि कहिलेकाहीँ मलाई सर्वे गर्नुपर्ने हुन्छ होइन, फिडब्याकहरू लिनुपर्ने हुन्छ। त्यो रेन्जभित्रको जस्तै चाहिँ तपाईँले रेटिङ्स दिनु पर्यो। एक्सेल क्लासमा आइएटिएनमा सी विकास तपाईँको क्लास लिँदाखेरिको अनुभव कस्तो रह्यो भनेर चाहिँ हामीले सर्वे गर्न खोज्यौँ भने स्ट्यान्डर्ड एउटा फर्मेट डेभलप भयो भने पो एउटा स्ट्यान्डर्ड अथवा खोजेको इन्टेन्ट रिजल्टहरू आउँछ होला। नत्र कसैले चाहिँ 1/5 को रेटिङको क्राइटेरिया राख्नु होला होइन, कसैले 1 देखि 100 को क्राइटेरिया राख्नु होला, कसैले स्टार्समा रेटिङ दिनु होला होइन, कसैले एबी अल्फाबेटिकल एन्डको रेटिङ दिनु होला। डिफ्रेन्ट मसँग चाहिँ भेरिएन्स आउँछ। त्यो भेरिएन्स आइसकेपछि यो रिजल्ट एक्सट्र्याक्ट गर्न गाह्रो हुन्छ। यो चाहिँ एकदम धेरै जहाँ हामी चाहिँ रिसर्चमा इन्भल्भ हुन्छौँ नि त्यो बेलामा चाहिँ अझै धेरै युज हुन्छ है त ड्रप डाउन लिस्टलाई हेर्नु। अब यो ड्रप डाउन लिस्टमा मैले के क्रिएट गर्छु मेरो एक्जाम्पल लिएर, जस्तै मसँग स्टुडेन्टहरू छन् है, मैले मान्नु यो विभिन्न हाउसको स्टुडेन्ट्सहरू छन्, यो मध्येबाट सेलेक्सन्स गरेर मैले एउटा फुटबल टिमलाई चाहिँ एउटा फुटबल स्क्वाड है मैले क्रिएट गर्नुपर्ने छ भनिसकेपछि अब त्यो सेलेक्सन्स को सेलेक्सन्स हुन्छन् उनीहरूको नाम यहाँबाट मलाई ड्रप डाउन गर्छु मैले सेलेक्सन्स गर्न सजिलो होस् भनेर। नत्र यहाँबाट हेर्दै अनि फेरि यहाँ नेम टाइप गर्नु पर्यो, नाम लेख्नु पर्यो भने गाह्रो हुन्छ। त्यो भएर मैले ड्रप डाउन भनेर चाहिँ युज गर्छु है त। ल हेर्नु होला अब डेटा भ्यालिडेसन्स कहाँबाट गर्ने भन्दाखेरि डेटा भन्ने ठाउँमा छ, यसमा गएर यो डेटा भ्यालिडेसन्स भन्ने छ। हुनसक्छ मैले अर्कोचोटि बिर्सिन पो सक्छु होइन। हो एक्सेलमा चाहिँ नोट्स बनाउने तरिका मैले फर्स्ट क्लासमा पनि भनेको छु होइन। क्विक एक्सेस टुल बारलाई चाहिँ युज गर्नु होला। अब राइट क्लिक गरेर एड टु क्विक एक्सेस टुल बार गरिदिनु भयो भने यो डेटा भ्यालिडेसन्सको फिचर यो आइहाल्छ। र नेक्स्ट टाइमबाट चाहिँ मैले कहाँ चाहिँ थियो त्यो फिचर भनेर आई निड नट टु वरी है। सायद यो चिजले तपाईँहरूको समस्या हल हुन्छ है त। नोट बनाउने तरिका हो एज गुड एज आफूलाई युज हुने फिचर्सहरूलाई यहाँ राखिदिनु होला होइन। यो फिचर चाहिँ मेरो लागि आवश्यक छैन भन्ने भयो भने राइट क्लिक गरेर फेरि रिमुभ फ्रम क्विक एक्सेस टुल बार गर्नु होला। नोट्स भनेको त एकदम कङ्क्रिट चाहिन्छ नि त, सबै चिज नोट्समा लिएर राखेर त भएन। ल हेर्नु अब ड्रप डाउन लिस्ट मैले क्रिएट गर्छु। यसमा
के गर्ने भए डेटामा जान्छु म, डेटा भ्यालिडेसन्समा क्लिक गर्छु। त्यसपछि विभिन्न छ, तपाईँलाई एनी भ्यालु दिनु मन लागेको छ अथवा होल नम्बरको रेन्ज 1 to 5 को रेन्ज दिनु पर्यो। होल नम्बर भन्नाले त्यसमा पोइन्ट्समा नआओस् रेटिङहरू, त्यो हिसाबले दिनु मन लाग्यो भने पनि चुज गर्नु होला। अब मेरो एक्जाम्पलमा छ लिस्टबाट चाहिँ मैले सेलेक्सन्स गर्छु है त। लिस्ट क्लिक गर्छु, यो गर्दा बित्तिकै यो सोर्स भनेर मागेको छ, यसमा मैले यसलाई क्लिक गरेँ। सोर्स क्लिक गर्दा बित्तिकै मैले स्टुडेन्टको नाम यहाँबाट लिन मिल्छ है त। टोटल मैले रेन्ज सेलेक्ट गरेँ, यो रेन्जमा गइसकेर इनपुट म्यासेज पनि दिन मिल्यो। ल यसमा चाहिँ प्लिज सेलेक्ट फुटबल स्क्वाड है, यसमा जे पनि एउटा म्यासेज दिन सक्नुहुन्छ, टाइटल है त, फुटबल स्क्वाड इनपुट म्यासेज, फुटबल टिम फर अपकमिङ टुर्नामेन्ट भनेर गरेँ। जे पनि म्यासेज दिन सक्नुहुन्छ ताकि जसले एक्सेस गर्दै हुनुहुन्छ उहाँलाई इन्फर्मेसन पुगोस्। अब स्टप, कसैले चाहिँ यो बियोन्ड द्याट यो 15 जना भन्दा फरक नाम दिदिनु भयो भने यो त मेरो अलरेडी सेलेक्सन्समा परेको लिस्ट हो, यो मध्येबाट अझै मैले 11 जना 12 जना 13 जनालाई पो मैले अब सेलेक्ट गर्दैछु भनिसकेपछि बाहिरी नाम राखेर त भएन। स्टप गरेर मैले टाइटल तपाईँले म्यासेज के दिन सक्नुहुन्छ, स्टप म्यासेजमा के दिने भयो, प्लिज चुज फ्रम द गिभन लिस्ट भनेर गरिदिनु भयो है। म्यासेज आफ्नो एन्डले दिन सक्नुहुन्छ, ओके गरिदिनु भयो। अब त्यो पोइन्टमा म पुगौँ त ड्रप डाउन। अब यहाँ मैले पुग्दा बित्तिकै ल मैले एक्सेस गर्दै गएँ, जो पनि यहाँ यो सेलमा पुग्दा बित्तिकै प्लिज सेलेक्ट फुटबल स्क्वाड फुटबल टिम फर अपकमिङ टुर्नामेन्ट भनेर लेखेँ। यो भन्दा बित्तिकै यो मेरो इन्टरेक्टिभ चाहिँ एउटा मसँग एउटा वर्कसिट बन्यो। अब यसलाई चाहिँ यो मध्येबाट तपाईँले कुन चाहिँ नाम कुन चाहिँलाई स्टुडेन्टलाई चाहिँ फाइनलाइज गर्दै हुन्छ स्क्वाडमा, त्यसरी चाहिँ तपाईँले क्लिक गर्न सक्नुहुन्छ सेलेक्सन्स। यसमा बियोन्ड द्याट जस्तै विकास चापागाईको लिन चाहन्छु भन्नुभयो भने हुँदैन। प्लिज चुज फ्रम द गिभन लिस्ट, विकास चाहिँ लिस्टमा नै हुनुहुन्न, हाउ क्यान यु टेक द्याट भन्ने हिसाबको चाहिँ यसले म्यासेज रिले गर्यो है त। यो पनि एकदम युज हुने मध्येको फिचर छ, यसलाई ट्राई गर्नु होला। कन्डिसनल फर्मेटिङ भनेर आइपुग्यो, यो हामीले प्र्याक्टिस पनि गरेका छौँ क्लासमा। म सिम्पली फेरि एकचोटि भन्छु, ग्रेटर देन 8 भयो भने यो कलर युज गर्नु होला, लेस देन 2 भयो भने यो कलर युज गर्नु होला भनेको रहेछ है त। ल युज कहाँ गर्ने, यो डेटाबेसमा पुगेर जस्तै मैले इन्टायर रेन्ज सेलेक्ट गरेँ, त्यसपछि होममा गएर कन्डिसनल फर्मेटिङ हाइलाइट सेल्स ग्रेटर देन क्लिक गर्छु। 8 भयो भने मैले गिभन कलर चुज गर्ने। हेर्नु त्यहाँ मैले भनेको मध्येको कलर चुज गर्नु होला। यहाँ विभिन्न कलरहरू रहेछन्। अब कलरलाई चाहिँ त्यो सेलेक्सन्समा पुर्याउने जिम्मा तपाईँहरूको है त। लेस देन 2 छ भने पनि अब जस्तै हाइलाइट सेल्स मोर देन भन्ने भयो, हाइलाइट सेल्स लेस देन 2 भन्यो भने अब कुन हिसाबको कलर चाहिँ मैले त्यहाँ भनेको छु यो तपाईँहरूको जिम्मामा है त। यसरी नै कन्डिसनल फर्मेटिङ पनि युज गर्न सकिन्छ, वान अफ द मोस्ट युज्ड फिचर है त। र टेक्स्ट टु कलम भनेर भनेको छु, अनि टेक्स्ट टु कलम र कन्काटिनेट यो दुईटैलाई हामीले सँगसँगै प्र्याक्टिस गर्छौँ है त। ल हेर्नु यसमा मैले स्टार दिएको छु भन्नको मतलब तलपट्टि चाहिँ यसको गरिना छ है त। ल म तलतिर मुभ गर्छु। अब यसमा आइपुग्यो, ल हेर्नु रमेश कार्की, जीवन प्रसाद अर्याल, विवेक खनाल, राहुल गुप्ता, मैले स्टुडेन्टहरूको नेम दिएको छु। हुनसक्छ मेरो फर्मेट यस्तो डेभलप भयो कि फर्स्ट नेम एउटा कलममा राख्नुपर्ने, सर्ट नेमलाई चाहिँ अर्को कलममा राख्नुपर्ने रिक्वायरमेन्ट पनि हुनसक्छ। र यस्तो रिक्वायरमेन्टहरू हामीलाई फिल पनि भइरहेको हुन्छ है। तपाईँहरू ब्याङ्कमा जानुभयो, कुनै पनि संस्थामा जानुभयो भने त्यो फर्मेटमा के हुन्छ, पहिला फर्स्ट नेम होइन, त्यसपछि सर्ट नेम, मिड नेम अनि सर्ट नेम भनेर आइरहेको हुन्छ। किन भन्दाखेरि त्यही फर्मेट युज गरेर सफ्टवेयरमा चाहिँ एक्सट्र्याक्ट गर्न सजिलो हुन्छ उहाँले। ल हेर्नु अब यसलाई चाहिँ कसरी गर्ने, जस्तै रमेश कार्की मैले यसरी नै टाइप गर्दै जानु पर्यो भने त यो मेरो लागि चाहिँ टेडियस प्रोसेस हुन्छ नि त होइन। अब यसलाई कसरी गर्न सकिन्छ भन्दाखेरि जस्तै रमेश कार्कीलाई मैले सेलेक्ट गरेँ, त्यसपछि एउटा फिचर्स छ डेटामा फेरि मैले क्लिक गरेँ, यो टेक्स्ट टु कलम भन्ने फिचर छ है, एकदमै युज हुन्छ। हेर्नु टेक्स्ट टु कलम क्लिक गरेँ, क्लिक गर्दा बित्तिकै डेलिमिटेड
मा हेर्नु त क्यारेक्टर सचेज कमाज अर ट्याब सेपरेट इज फिल्ड भनेको छ। यसमा रमेश र कार्कीलाई चाहिँ छुट्याएको के रहेछ, स्पेसले छुट्याएको छ नि, हो यसलाई चाहिँ डेलिमिटर्सहरू भन्छ। कमाले छुट्याएको छ भने नि त्यसलाई डेलिमिटर्स भन्छ। ल त्यही भएर मैले सेलेक्सन्स गर्ने डेलिमिटेड हो है। ल यहाँ हेर्नु प्रिभ्यू देखिरहेको हुन्छ 26 यो रोमा रमेश कार्की लेखेको रहेछ, एउटै हजुरको सेलमा चाहिँ आइरहेको छ। अब मैले नेक्स्ट क्लिक गर्छु। अब डेलिमिटर्सहरूको सेलेक्सन छ आयो। ल डेलिमिटर्स भनेको ट्याब हुँदो रहेछ। ट्याबले चाहिँ यो बाइफर्केट भएको छ त छैन, सेमिकोलनले छ त छैन। ल हेर्नु प्रिभ्यूमा देखिँदै जान्छ कमाले रहेछ, स्पेस अब यसमा म ठ्याक्क रोकेँ हो स्पेसले रहेछ। ल दुईवटा चाहिँ कलममा डिभाइड भएर आयो। मैले के गरिदिन सक्छु, नेक्स्ट क्लिक गरिदिएँ भने ल हेर्नु यसले चाहिँ डेस्टिनेसन्स पनि माग्यो। डेस्टिनेसन चाहिँ मेरो यसमा अब मैले यो दुईवटा सेलमा मैले फिल गर्नुपर्ने छ भने मेरो लागि डेस्टिनेसन $C$26 हुनुपर्ने हो नि होइन। मैले यसमा गएर एडिट गरिदिन पनि सक्छु, यसमा गएर क्लिक गरिदिनु, यो पोइन्टमा लगेर राखिदिनु होला। अब मैले यसमा गएर फिनिस गरिदिएँ भने देयर इज अलरेडी डेटा हियर, डु यु वान्ट टु रिप्लेस इट, ओके गरिदिनु होला। ल अब रमेश कार्की भनेर दुईवटा मेरो सेलमा आइपुग्यो। एकदमै युज हुने मध्येको फिचर छ है त। ल अब मैले सबै यो इन्टायर सेलेक्सन्स गरेँ है। इन्टायर सेलेक्सन्स गरिसकेपछि अब मेरो युजफुलनेसहरू हेर्नु होला। कहिलेकाहीँ हुनसक्छ मिड नेम पनि आउन सक्छ, त्यस्तो कन्डिसन्समा चाहिँ मैले एडजस्ट गर्नुपर्ने हुनसक्छ है त। ल हेर्नु जस्तै जीवन कमा प्रसाद अर्याल रहेछ, मेरो यो फर्मेटमा चाहिँ फर्स्ट नेम र सर नेम छ। अब यस्तो देखिसकेपछि हुनसक्छ मैले फेरि अर्को मिड नेमको एउटा क्राइटेरिया पनि डेभलप गर्नु पऱ्यो, त्यो पछि गर्दा पनि भयो। अब मैले यो सेलेक्सन्स गरेर टेक्स्ट टु कलम क्लिक गर्छु, डेलिमिटेड नै हो मेरो, नेक्स्ट गर्छु। अब हेर्नु होला अब मैले सुरुमा मेरो यो पोइन्टमा रहन्थ्यो, अब एउटै मेरो के छ सेलमा छ। अब यसलाई मैले डेलिमिटर्स अब देख्दा बित्तिकै पनि मलाई आइडिया लाग्छ एउटा ट्याब छ र छैन, सेमिकोलन छ र छैन। तपाईँले यसलाई सेलेक्सन्स गर्दै पनि जान सक्नुहुन्छ ग्रेजुअल्ली। जस्तै अब यो प्रिभ्यूमा हेर्दै जानु होला, बाइफर्केट भयो त कुनै छैन, सेमिकोलन छैन, कमा। ल जीवन कार्की जहाँ चाहिँ कमाले चाहिँ जीवन कमा प्रसाद अर्याल रहेछ, यो दुईवटा चाहिँ बाइफर्केट भयो है त। त्यसपछि अब बाँकीमा मैले स्पेस क्लिक गरेँ भने ल हेर्नु त स्पेस क्लिक गरेँ भने सायद मलाई रिक्वायर्ड चाहिँ मेरो के भयो एडजस्टमेन्टहरू आयो है त। अब यसलाई मैले नेक्स्ट गरिदिन्छु। त्यसपछि डेस्टिनेसन्स चाहिँ मैले यसमा के हुन्छ फेरि ओभरल्याप हुन्छ, त्यो भएर मैले डेस्टिनेसन्स यो D26 सेल्सबाट हो नि, मैले यसमा गएर क्लिक गरिदिन्छु, यो पोइन्टमा राखेँ, त्यसपछि गएर फिनिस गरिदिन्छु, ओके गरिदिन्छु। ल हेर्नु अब मेरो सबैतिर चाहिँ बाइफर्केट भएर आइपुग्यो हो। यस्तो कन्डिसन्समा चाहिँ के भयो, अब मैले म्यानुअली एडजस्ट गर्नुपर्ने पनि भयो। जस्तै अब यसमा मिड नेमको क्राइटेरिया छैन, एउटा चाहिँ कलम एड गरेर चाहिँ यसमा मैले कन्ट्रोल+ गरेर यसमा चाहिँ मिड नेम भनेर राख्नुपर्ने हो कि मिड नेम होइन। अब यसलाई चाहिँ तपाईँले एडजस्ट गर्नुपर्ने, प्रसादलाई यता सिफ्ट गर्नुपर्ने भयो, अर्याललाई यता सिफ्ट गर्नुपर्ने भयो है। सर्टेन एडजस्टमेन्ट त मैले आफूले पनि गर्न सक्ने भएँ नि होइन। ल यसरी चाहिँ मैले के गर्न सक्छु, टेक्स्ट टु कलमको युजले सहजता है, सहजता क्रिएट गर्न सक्छु। ल अब यो चिजलाई चाहिँ मैले जीवन प्रसाद अर्याललाई चाहिँ मैले के गरेँ, जीवन अर्याल भनेर मेरो फर्मेट अनुसारको गराएँ है त। जीवन अर्याल, यसलाई पनि यता सिफ्ट गराएँ, जीवन अर्याल। ल अब कहिलेकाहीँ रिक्वायरमेन्ट यो हुनसक्छ फेरि विभिन्न सेल्समा चाहिँ बाइफर्केट भएर आएको छ, तपाईँलाई हुनु पऱ्यो लेटर नै पठाउनु पऱ्यो, डियर रमेश कार्की भनेर लेख्नु पऱ्यो होइन। एउटै सेलमा भइसकेपछि यो दुइटै चिजलाई चाहिँ तपाईँले के गर्नु पऱ्यो, कनेक्ट गर्नु पऱ्यो एउटैमा। विभिन्न वे छ एक्सेलमा, यो होइन कि जस्तै मैले टेक्स्ट टु कलम गरेँ यसलाई विभिन्न वेबाट पनि गर्न सकिन्छ। तपाईँहरूको लेटेस्ट भर्जनको एक्सेल छ भने फ्ल्यास फिलबाट पनि यो युजफुलनेस आउन सक्छ। विभिन्न वे छन्, हामीले कुनलाई चाहिँ अप्ट गर्ने भन्ने कुरा हुन्छ है। र सर्टेन कुनै फिचर्सले फेरि करेक्ट रिजल्ट चाहिँ सधैँ दिन्छ भन्ने पनि छैन। हामीले मल्टिपल वेज भयो भने, अप्सन्स भयो भने मैले त्यसलाई युज गर्न सक्छु। अब कन्काटिनेट भन्ने टेक्स्ट टु कलम त गऱ्यौँ, 7मा मैले कन्काटिनेट भनेको थियो। कन्काटिनेट भनेको इनफ्याक्ट के हो त ल हेरौँ। अब मैले के गर्छु, यो दुईवटा रमेश र कार्की
रमेश कार्की मेरो रिक्वायरमेन्ट बुझ्नु भयो नि, रमेश कार्की भनेर मलाई एउटै सेलमा लिएर आउनु पर्यो। अब मैले सबलाई म्यानुअली गर्दाखेरि त मेरो लागि त टाइम लाग्न सक्छ धेरै, अझ जति धेरै डेटाहरू हुन्छ त्यति धेरै मेरो लागि टाइम कन्ज्युमिङ हुन्छ। अब मैले यसलाई के गर्छु, इजिकल टु कन्क्याटिनेट भन्ने फिचर छ ल हेर्नु, इजिकल टु कन्क्याटिनेट ओपन गर्दा बित्तिकै टेक्स्ट 1 र टेक्स्ट 2 भन्यो, टेक्स्ट गरेँ मैले, यसमा गरेँ कमा गरेँ, कार्कीमा यो वाला सेलमा गएर क्लिक गरिदिन्छु है, कमा। अब हेर्नु इन्टर गरिदिन्छु, पर्फेक्ट रमेश कार्की ल जोडिएर त आयो। तर एउटा स्लाइटली चाहिँ मलाई इरर जस्तो फिल भयो, ग्याप चाहिँ हुनुपर्ने थियो नि, यो भन्ने भयो भने एक्सेलमा तपाईँले के विचार गर्नुपर्ने हुन्छ। जस्तै अब म फेरि यसलाई चाहिँ डिलिट गरेर अहिले मैले गरेको एकचोटि फिचर हेर्नु, फर्मुला हेर्नु होला, कन्क्याटिनेट D26 सेल कमा E26 सेल, यो दुईटा सेल्सलाई चाहिँ जोडेँ एकदम एक्ज्याक्टली। मैले चाहिँ जे चाहिँ मैले कमान्ड दिएको छु एक्सेलले पर्फेक्टली काम गरेको छ। अब मैले स्पेसलाई चाहिँ क्रिएट गर्नुको लागि चाहिँ जेनेरेट गर्नुको लागि के गर्छु, कन्क्याटिनेट कमा हैन ब्र्याकेट ओपन गरिदिनु, त्यसपछि रमेश यो सेलमा क्लिक गर्नु कमा, त्यसपछि कुनै पनि स्पेशल क्यारेक्टरहरूलाई चाहिँ प्रोभाइड गर्नु छ भने एक्सेलमा तपाईँले डबल कोट ओपन गरेर डबल कोट ओपन गर्नुभयो, स्पेसलाई चाहिँ यहाँ स्पेस दिनु होला, स्पेस कति स्पेस दिनु छ, जस्तै ल हेर्नु म 3 चोटि स्पेस प्रेस गर्छु है त, 1 2 3 ल हेर्नु, अनि डबल कोट क्लोज अनि कमा, अनि टेक्स्ट 3 भनेको यो कार्की भएको सेलमा गएर मैले E26 मा क्लिक गरेँ। अब इन्टर गरिदिनु होला, ल रमेश कार्की भनेर आइपुग्यो। अब लाग्यो अलिकति स्पेस बढी भयो भन्ने भयो भने फेरि जानु होला, यसमा गएर मैले 3 टाइम स्पेस प्रेस गरेको छु नि, अब डिलिट गरिदिनु 2 टाइम, 1 टाइम डिलिट 2 टाइम डिलिट, ब्याक स्पेस गरिदिनु, इन्टर गरिदिनु, मेरो लागि पर्फेक्ट आइपुग्यो। यसरी नै मैले युज गर्न सक्छु। अब यसलाई ल डबल क्लिक गरिदिनु त, त्यो मेरो एक्सेलले के गर्छ, लास्ट फर्मुलालाई रिड गरेर चाहिँ अटोफिल गर्छ, यो भयो भने पनि मेरो सजिलो भयो। ल फाइन, यो चाहिँ कन्क्याटिनेट है, यसको पनि विभिन्न वे हुन्छ। अब मैले सोधेँ, मैले के भनेर चाहिँ सोधेँ भन्दाखेरि कतिवटा चाहिँ हाउस छ हामीसँग हैन, कतिवटा चाहिँ हाउस रहेछ हामीसँग भनेर चाहिँ मैले सोधेँ भने ल हेर्नु त, रेड ब्लू ग्रीन येल्लो ब्ल्याक अरेन्ज पर्पल टिल ब्लू, यो यसरी मैले रिड, सायद यहाँ सबै यत्रो मसँग हाउस छैन होला, कुनै हाउस दोहोरिएको छ होला, जस्तै ओरेन्ज, यहाँ हेर्नुभयो ओरेन्ज हाउस, यहाँ गएर फेरि ओरेन्ज हाउस रहेछ भनिसकेपछि मसँग टोटल हाउस कति छ भनेर भन्दाखेरि चाहिँ मलाई अलिकति कम्पर्सम भयो। यस्तो अवस्थामा चाहिँ के छ, मैले टोटल सेलेक्ट गरिदिन्छु यो रेन्जलाई, मसँग रिमुभ डुप्लिकेट्स भन्ने फिचर छ, डेटामा क्लिक गर्छु, अघि मैले टेक्स्ट टु कलम युज गरेँ, डेटा भ्यालिडेसन्स युज गरेँ, रिमुभ डुप्लिकेट्स भनेर चाहिँ यसमा मैले राखेँ। ल हेर्नु रिमुभ डुप्लिकेट्स भन्ने फिचर छ, यसलाई क्लिक गरिदिनु, एक्सपान्ड द सेलेक्सन्स। यसले के सोध्यो भन्दाखेरि यो वर्कसिटभित्र अरूतिर पनि सेलहरू छ है, डेटाहरू छ, अरूतिर पनि डेटाहरू छ, इनफ्याक्ट डेटाहरू छ, त्यो डेटाहरूलाई पनि सेलेक्सन्स गर्न खोज्नु भएको र सेलेक्सन्स गर्न खोज्नु भएको हो भन्यो हैन। मलाई त यो हाउस मध्येबाट चाहिँ मलाई फाइन्ड आउट गर्नु छ भनिसकेपछि मैले कन्टिन्यू द करेन्ट सेलेक्सन्स गर्नु पर्यो है, रिमुभ डुप्लिकेट्स क्लिक गरिदिनु होला। यो गरिसकेपछि चाहिँ मलाई के सोध्यो भन्दाखेरि रिमुभ डुप्लिकेट्स माई डेटा हेज हेडर्स भनेर छ, अलरेडी मैले त्यो सेलेक्सन्स रेन्जमा गरेँ, माई डेटा हेज हेडर्स छैन। ल रिमुभ डुप्लिकेट्स भनेर चाहिँ क्लिक गरिदिनु होला, ओके गरिदिनु। 20 डुप्लिकेट्स भ्यालु फाउन्ड एन्ड रिमुभ 8 युनिक भ्यालु रिमेन। ल हेर्नु अब मेरो के भयो, बचेको कतिवटा हाउस रहेछ, अब मलाई रिड गर्न सजिलो भयो। 8वटा हाउस पो छ है मसँग, रेड छ, ब्लू छ, ग्रीन छ, येल्लो छ, ब्ल्याक छ, अरेन्ज छ, पर्पल छ र टिल कलरको चाहिँ हाउस छ भनेर मैले भन्न सजिलो भयो नि। हो यसरी चाहिँ रिमुभ डुप्लिकेट्सको पनि मैले युज गर्न सक्छु। ल अब त्यसपछि म पुगेँ केमा पुगेँ, फ्ल्यास फिल भन्ने एउटा चाहिँ फिचर्स छ, यो चाहिँ एक्सेल 2013 पछिको भर्जनहरूमा चाहिँ एभाइलेबल छ है। तपाईहरुले प्रिभियस पुरानो भर्जनहरू चाहिँ युज गर्दै हुनुहुन्छ भने नाउ इट्स टाइम टु गेट अपडेटेड है त, नाउ इट्स टाइम टु गेट अपडेटेड टु न्यू फिचर्स भनेर, अथवा न्यू भर्जन है, नयाँ भर्जनलाई चाहिँ अपडेट गर्नु होला। अब जस्तै यसमा मेरो रह्यो सुरुमा ITN को लोगोलाई पनि एडजस्ट गरिहाल्ने है त। अब मैले के छ यसमा मसँग एउटा फर्म्याट छ, फर्स्ट नेम राहुल, राम भट्ट, राहुल गुप्ता, शिवम सिंह भनेर मसँग
नेम एभाइलेबल छ। मलाई रिक्वायरमेन्ट के भयो, अघि सिकेको वेबाट पनि हुने भयो। एउटा चाहिँ फर्स्ट नेम र लास्ट नेमलाई चाहिँ डिभाइड गर्नु पऱ्यो भने मसँग के थियो, एउटा फिचर टेक्स्ट टु कलम फिचर्स थियो। त्यो नगरिकन अब मैले के गरेँ भने पनि हुनसक्छ, के गरेँ भने हुन्छ होला। ल हेर्नु, राम यसमा लेखिदिएँ है। अब म तल जाँदै गर्छु, राहुल लेख्न थाल्छु। राहुल लेख्दा नलेख्दै यो प्रिभ्यू देख्नुभयो सबै अटोमेटिक हो। यो चाहिँ फ्ल्यास फिलले चाहिँ काम गर्यो हो। इन्टर प्रेस गरिदिनु होला, सबैमा चाहिँ फिल भयो। ल हेर्नु, यहाँ राहुल भनेर आइपुग्यो। अब होइन मलाई चाहिँ अन्डु गर्नुपर्छ भने राइट क्लिक गरेर चाहिँ अन्डु फ्ल्यास फिल गरिदिनु होला, यसले हराउँछ। फेरि शिवम टाइप गर्दै जाउँ। अब मलाई यसलाई प्रिभ्यू दिएन है त। प्रिभ्यू नदिइसकेपछि फेरि मैले के गर्न सक्छु, सर्टकट चाहिँ मसँग छ, कन्ट्रोल र ई प्रेस गरेँ भने पनि मेरो के भयो, सर्टकटले चाहिँ फ्ल्यास फिलको फर्मुला युज गर्यो है त, कन्ट्रोल ई। लास्ट नेममा पनि त्यही गर्न सक्छु, भट्ट लेखेँ हो। अब गुप्ता लेख्दै जान्छु। ल गुप्ता मैले लेख्दा नलेख्दै मलाई प्रिभ्यू आइपुग्यो, इन्टर गरिदिनु, सबै आइपुग्यो होइन। यो नगरिकन ल मैले भट्ट मात्र लेखेँ, कन्ट्रोल ई प्रेस गरिदिएँ भने अटोमेटिक त्यसले फ्ल्यास फिलले चाहिँ रिड गर्यो। फर्स्ट लेटर अब आर लेखेँ, आर लेखेर फेरि आर लेखेँ होइन। अब यस लेखेँ, अझै आएन। मलाई के फिल गर्न सक्छु, कन्ट्रोल ई प्रेस गरिदिएँ भने ल हेर्नु, कन्ट्रोल ई गरेँ भने फर्स्ट लेटरहरू रिड गर्यो। यसरी नै सरनेमको चाहिँ मलाई चाहिँ फर्स्ट लेटर रिड गर्नु छ भने बी टाइप गरेँ, तल गएर कन्ट्रोल ई प्रेस गरिदिएँ। यो भयो भने मेरो सबै युजफुलनेस आयो। ल फ्ल्यास फिललाई पनि युज गर्नु होला। यो एउटा साधन हो, साध्य होइन है। फ्ल्यास फिलले चाहिँ सहजता बनाउँछ, तर साथसाथमा तपाईँहरूले चेक पनि गर्नुपर्ने हुन्छ। र यसको चाहिँ प्रत्येक बेलामा चाहिँ यसले राइट चाहिँ मलाई चाहिँ फङ्सन अथवा त्यसको फिचर्स चाहिँ राइटली युज हुन्छ भन्ने पनि छैन। र धेरै अवस्थामा चाहिँ यसले चाहिँ मलाई करेक्ट रिजल्टहरू दिइरहेको हुन्छ। यसलाई एकचोटि ट्राई पनि गर्नु होला। ल फ्ल्यास फिलहरू पनि गरेँ मैले, विभिन्न यो अझै वर्क फाइलहरू यहाँ छोडिदिएको छु, यसलाई प्र्याक्टिस पनि गर्नु होला है त। यो विभिन्न डेटा छ, यो मध्येबाट पनि प्र्याक्टिस गर्नु होला। आइडी नेम 2015 हेमन्त केटिएम रुपिज। ल अब यसलाई नै एउटा एडजस्ट गर्नु पऱ्यो भने, जस्तै यसमा आइडी नम्बर 215 यहाँ लेख्नु पऱ्यो हेमन्त है। यहाँ आउनु पऱ्यो क्रेडिट एमाउन्ट भन्दाखेरि कति आउनु पऱ्यो, रुपिज 450 आउनु पऱ्यो। यसरी नै म्यानुअल्ली चाहिँ मैले फिलअप गर्नु पऱ्यो भने कति टाइम लाग्न सक्छ। अब यही चिजलाई चाहिँ केही हुन्छ होला अलिकति, योभन्दा अलिकति इम्प्रोभाइज, बरु त्यसपछि मैले काम गर्न सक्ने। अघिको जस्तै टेक्स्ट टु कलमले युज गर्छ, काम गर्छै गर्दैन होला। यो सेलेक्ट गरिदिनु, डेटामा जानु, टेक्स्ट टु कलम क्लिक गर्नु, डेलिमिटेड हो। अहिले प्रिभ्यूमा देख्नु भएको छ, कुनै बाइफर्केट भएको छैन। नेक्स्ट गर्नु होला। ल हेर्नु मेरो अब यो सज मैले सबै हटाएँ भने डेलिमिटर्सहरूलाई काम गर्दैन। ट्याब प्रेस गरेँ भने प्रिभ्यूमा कुनै डिभाइड भएको छ छैन। सेमिकोलन गरेँ भने छ छैन। कमाले सेलेक्ट गरेँ भने छ छैन। स्पेसले चाहिँ सेलेक्सन्स गरेँ भने ल हेर्नु अब मेरो लागि चाहिँ के भइसक्यो, क्रिएट भएर आइपुग्यो। मैले नेक्स्ट गरिदिन्छु। मलाई कहाँ चाहिँ डेटा प्लेस गर्नु छ, यो पोइन्टबाट सोर्स त्यहाँ दिएँ, फिनिस गरिदिन्छु। ल हेर्नु अब मलाई सजिलो त भयो। अब एउटा पोइन्टमा चाहिँ एडजस्टमेन्ट गर्नु पर्यो। आइदर तपाईँले कलम एउटा एड गरिदिनु, यो क्रेडिट एमाउन्ट होइन लोकेसन्स हो होइन। यो कलम चाहिँ क्रेडिट एमाउन्टको तपाईँले अब एडजस्ट गरिदिनु यसरी यो सेलमा, अथवा यसलाई डिलिट गरेर यताको डेटालाई चाहिँ यतातिर गरिदिनु भयो भने, मैले अघि म्यानुअल्ली गर्नभन्दा अहिले मलाई अब वर्कआउट गरेर थोरै करेक्सन्स अथवा एडिटिङ गर्न सजिलो भयो। ल यसलाई प्र्याक्टिस गर्नु होला र रेगुलर युजमा लिएर आउनु होला। स्टिल मेरो एट द एन्ड पनि डिस्क्लेमर, अन्टिल एन्ड अनलेस यु मेक्स द प्र्याक्टिस है। प्र्याक्टिस गर्नुभयो भने यो बिर्सिनुहुन्छ। र वान एन्ड ओन्ली एउटा चाहिँ एक्सलमा चाहिँ फर्मुला छ, त्यो भनेको प्र्याक्टिस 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 है त। थ्याङ्क यू, हेभ नाइस डे, नाइस टाइम।